Hello, it's me and Cam. गोर्खा इज अनदर फेमस भन्छ चटपटको लागि बवाल फेमस छ गोर्खा होइन अहिले चाहिँ नयाँ नयाँ चटपट उसहरू फेमस भइरहेको छ तर हामी सानो हुँदा चाहिँ के थियो भन्दाखेरि तिनधारेबाट माथि चढ्ने थियो नि उकालो फुलाकन जानलाई त्योनिर चाहिँ एउटा भैया बस्नुहुन्थ्यो क्या अङ्कल होइन सो हाम्रो चाहिँ यस्तो थियो कि चटपटा होइन 12 मसला 13 स्वादवाला थियो क्या त्यो चटपट अनि फर्स्ट थिङ हामी सानो हुँदा मेनली सबले याद गरेको होला अहिले त त्यहाँ चटपट छैन र त्यहाँ चाहिँ पहिला थियो क्या 12 मसला 13 स्वाद भनेर पुरा बवाले थियो त्यो वाला सो एन्ड गोर्खामा हिस्ट्री चटपटको बारेमा हिस्ट्री कुरा गर्नु पऱ्यो सो उहाँलाई चाहिँ छुट्याउन नहुने हो एन्ड उहाँले बनाएको चाहिँ बवाले थियो 12वटा मसला हालेर 13वटा स्वादवाला टाइपमा सो अहिले त धेरै ठाउँमा चटपटहरू बनिरहेको छन् यता बसपाकतिर यता हमटाहरूतिर अनि त्यसपछिको चाहिँ मुस्कान चटपट चाहिँ हामी सानै हुँदादेखि खाइरहेको त्यो यता पुष्पजरी साइडतिर पुरा त्यो उसमा बेच्ने हिँड्थ्यो पहिला ठेलामा अनि पछि चाहिँ पसल खोलेको छ हमटारनिर अहिले चटपट चोकै भइसकेको छ अलट अफ थिङ्स इज आर ह्यापनिङ है सो तिनधारेको त्यो 12 मसला 13 स्वादवाला अङ्कल चाहिँ हामी सानै हुँदा हो क्या आई डोन्ट नो फेस कस्तो थियो के थियो यादै छैन बट इट वाज अल्सो अ गुड त्यहाँ त्यो चटपट पनि मिठो हुन्थ्यो क्या सानोमा चाहिँ हामीले पहिला त्यहाँको चटपट टेस्ट गरेको क्या अन्तको भन्दा पछि त अब चल्न थाल्यो सो तपाईँहरू चाहिँ गोर्खाको कहाँको चटपट खानु भएको सानोमा फर्स्ट टाइम मेन्सन इट सो थ्याङ्क यू 12 मसला 13 स्वाद